रचना म 2023 साल ज्येष्ठ 11 गते दैलेख जिल्लाको काँसीकाँध गाविसको टाकुरी भन्ने गाउँमा जन्मे। आमा कमलादेवी उपाध्याय र बुवा रामेश्वर उपाध्याय। त्यतिखेर गाउँठाउँमा मुखिया जिम्वालहरूले नै त्यहाँको तिरो भरो आदि इत्यादि मुद्दामा मिलाउने काम गर्ने प्रचलन थियो र मेरो बुवा त्यतिखेरको त्यहाँ मुखिया हुनुहुन्थ्यो। हाम्रो पहाडमा दुई ठाउँमा दैलेखमा अहिले महाबु गाउँपालिका को पहिला काँसीकाँध गाविस टाकुरी गाउँ थियो। दुईतिर प्रकृतिको सुन्दर छङछङ गर्ने खोलाहरू दुवैतिर बग्ने र त्योभन्दा माथि महाबैको लेक थियो र त्यो प्राकृतिक सौन्दर्यमय वातावरणमा म घाम झुल्किने बेलामा जन्मेको आमाले भन्नुभएको र अहिले तल पनि हाम्रो जग्गा छ। अहिले चाहिँ भैरवी गाउँपालिकामा दैलेखबाट म 28 सालमा 5 वर्षको उमेरमा बर्दियाको गोला गाविस वडा नम्बर 5 गोविन्दपुरमा हामी बसाइ सरेर आयौँ। बुवाले त्यतिखेर 2023 सालमै त्यहाँ जग्गा फाँडेर त्यतिखेर वन फाँडेर चाहिँ जग्गा गर्ने चलन रहेछ, त्यहाँ आउनुभएको थियो र 28 सालमा अब पहाडमा बसेर छोराछोरीको पढाइ हुँदैन भनेर बसाइ सारेर यता ल्याउनु भयो र म चाहिँ केटाकेटीदेखि नै यो साहित्यमा कसरी लागेँ भन्दाखेरि घरमा हामी तराईमा आयौँ तर बुवाको चाहिँ सम्पूर्ण अब मुखिया भएर चलाएको सबै गाउँ समाज जाति इत्यादि पहाडमै भएको हुनाले बुवा चाहिँ पहाड गइरहने। आमा चाहिँ घरमा बस्दाखेरि अब दाजुहरू पनि कोही जागिरे कोही पढाइमा बाहिर बस्ने, हामी आमा छोरा मात्रै भयौँ र घरमा चाहिँ एक्लै आमाले चाहिँ रामायण पढ्ने र म चाहिँ त्यही सँगसँगै लय हालेर पढ्दाखेरि मैले पनि सुन्दा अनि म पनि आमाको ढाडमा उभिएर सँगसँगै पढ्न थालेँ र बिस्तारै छन्दतिर मलाई चाहिँ मोह जाग्यो र त्यसले गर्दाखेरि छन्दमा कविता लेख्न थालियो। यो बाल्यकालदेखि नै हो। अनि घरमा कविता लेख्ने गीत गाउने मेरो मसिनो स्वर थियो त्यतिखेर। दाजु चाहिँ स्कुलमै बस्नुहुन्थ्यो पढाइको लागि भनेर घरमा देखेपछि एकचोटि हाम्रो वामदेव गौतम बर्दियामा उहाँ चाहिँ हेड सर हुनुहुन्थ्यो गोलाको, मेरो भाइलाई पनि नाम लेखिदिने भनेर एउटा शुक्रबारको अतिरिक्त क्रियाकलापको कार्यक्रममा मेरो नाम राखिदिनु भएको रहेछ, मलाई थाहै थिएन। पहिलोपटक मैले स्कुलमा चाहिँ एउटा गीत गाएँ र त्यसपछि धक फुक्ने भन्छ नि, धक फुक्यो। त्यसपछि चाहिँ गाउँदै लेख्दै गर्दाखेरि हाई स्कुलमा पुगेपछि हामीले जुनियर रेडक्रस सर्कल को गठन गर्नेको कुरा भयो। त्यतिखेर 40 सालमा बाढी आएको थियो नि बर्दियामा, सबैतिर बाढी आयो। त्यतिखेर म 9 कक्षामा पढ्थेँ। त्योभन्दा अगाडि पनि 5-6 कक्षामा पढ्ने बेलादेखि 6-7मा पढ्दाखेरि पनि कस्तो गर्थ्यौँ भने हामी 3-4 जना मिल्ने साथीहरू थियौँ र म सबभन्दा राम्रो कविता चाहिँ आफ्नो लागि लेख्थेँ र अरू सबभन्दा त्यसपछि दोस्रो तेस्रो साथी मिलाएर त्यही किसिमको लेभलको कविता लेख्थेँ र ठ्याक्कै म फर्स्ट हुने अनि अर्को सेकेन्ड हुने अर्को थर्ड त्यस्तो खालको पनि समय थियो कुनै बेलामा। र जुनियर रेडक्रस सर्कल को त्यहाँ हामीले गठन गऱ्यौँ। म चाहिँ अध्यक्ष हुनुपर्ने सबैले भने पनि म चाहिँ पदको कहिले पनि मलाई त्यस्तो लालसा भएन र म चाहिँ आफू सचिव भएर कामकाजी मान्छे भएको हुनाले सचिव भएर मैले त्यो बाढी पीडितहरूलाई त्यहाँ राहत बाँड्ने काममा पनि हामीले सहयोग गरियो। हाई स्कुल पढ्दैखेरिदेखि मैले कविता सिर्जना गर्न थालेँ र कविता सिर्जनामा एउटा त अब रामायण महाभारत पढ्दाखेरिको कुरा यस्तो समाजको बिचमा बसियो कि कमैया प्रथा छ, परम्परागत हाम्रो समाज छ। घरमै पनि आमाले केही कुरा चाहिँ त्यसो होइन यसो हो भन्दाखेरि पनि बुवाले चाहिँ आइमाई भएर बोल्ने होइन भन्ने, यस्तो किन होला भन्ने मलाई लाग्थ्यो बच्चैदेखि। अनि समाजमा हेर्दै गयो उता पनि लोग्नेले श्रीमतीलाई कुटेको छ अथवा कहीँ केही भएको छ, पढ्न पाएका छैनन् छोरी बहिनीहरूले। अनि समाजमा चाहिँ हुने खानेले धनी ठुलो माथिल्लो वर्गकोले तल्लो वर्गकोलाई चाहिँ शोषण गरेको छ। त्यसले गर्दाखेरि म भित्र हो यो त भएन, यसको त विरोध गर्नुपर्छ भन्ने कता म भित्र जाग्यो र त्यही क्रममा म चाहिँ वास्तवमा अलिकति परिवर्तनका कविताहरू लेख्न थालेँ र परिवर्तन शीर्षककै मैले कविता पछि गएर लेखेँ। एउटा कविता म यहाँ सुनाऊँ। जन्मेका शिशुको काया सुगन्धी पुष्प भइदिने, दिव्य सौन्दर्यको मोती सहसा बुद्ध भइदिने, उग्रेको पूर्वको ज्योति सन्ध्यामा लोप भइदिने, परिवर्तनका झिल्का झुप्राभित्र नगइदिने, सौरचक्र घुमे जस्तै
युगौँ युग बिते पनि मान्छेले प्रकृतिलाई चेतनाले जिते पनि समुद्रभित्र मान्छेको नौलो बस्ती बसे पनि पराले झुपडीभित्र पीडा बल्दो छ दन्दनी। अणुले भस्म जापान फक्रियो नवरङ्गले संसारै घर भो एउटै विद्युतीय तरङ्गले। तर नेपाल आमाका आँसु कहिल्यै नरोकिने परिवर्तनका झिल्का झुप्राभित्र नगइदिने। धनको जातको भेद जरा गाडी रह्यो यहाँ मान्छे दास बनी खुट्टा चिरा पारिरह्यो यहाँ। पसिनामै अहोरात्र पोखिए पनि जीवन नबले चेतना दीप नभयो परिवर्तन। अब कोही दबिनुहुन्न ठुलो सानो भनिकन अब कोही चोखिनुहुन्न मेरो तेरो भनिकन। मनमा समता न्याय मूल मन्त्र लिइकन साँचो हृदयले ल्याऊ राष्ट्रमा परिवर्तन। वास्तवमा अब साँचो परिवर्तन देशमा अहिले पनि आएकै छैन। हामीले तपाईले 52-53 को आन्दोलन देख्नुभयो। मैले त 36 को आन्दोलनमा पनि आन्दोलन गरेको। 46-47 को आन्दोलनमा म वीरगञ्जमा थिएँ। त्यतिखेर पढ्दै थिएँ, जागिर पनि गर्दै थिएँ र त्यो बेलामा हामीले त्यहाँ पनि सडक कविता आन्दोलन गऱ्यौँ र त्यहाँ पनि हाम्रो भागाभाग भयो। र 62-63 को आन्दोलनमा त धेरै पटक हामीले नेपालगञ्जका सडकमा साहित्यिक सङ्घ संस्थाहरूबाटै आयोजक भएर हामीले कार्यक्रमहरू गऱ्यौँ र पनि परिवर्तन अहिलेसम्म आउन सकेको छैन। राणा शासन, पञ्चायतकाल अथवा बहुदलकाल भनौँ, हामी गणतन्त्रकाल भनौँ, अहिले पनि हामी अत्यन्तै दुःख र पीडामा बाँचिराखेका ती गरिब जनता अभाव पछौटेपनमा बाँचिराखेको, अशिक्षाबाट ग्रसित भएको अवस्था छ र सरकारमा पुगेकाहरू जतिसुकै त्याग तपस्या र बलिदान गरे पनि आफ्नो इतिहास बिर्सेर चुर्लुम्म त्यो डुबेको देख्दाखेरि अहिले पनि मलाई एक प्रकारको विद्रोह चाहिँ भित्रबाट जागेर आउँछ। तर पनि हामीले लेखेरै मात्रै विद्रोह गर्ने हो। हामी कलम चलाउने कलमजीवीहरूले वास्तवमा समाजलाई परिवर्तन गर्ने कलमले नै रहेछ। नेपोलियन बोनापार्ट भनौँ हामी अथवा ठुल्ठुला संसारका शासकहरू भनौँ, सबै मान्छेहरू नतमस्तक भएर कलमका अगाडि झुकेको अवस्था छ। ज्यापाल सार्त्रले 4000 सिपाहीभन्दा एउटा साहित्यकार ठुलो हुन्छ भनेर चाहिँ उनले भनेका छन् र विश्वमा एउटा कलमले ठुलो उथलपुथल ल्याइदिएको पनि अवस्था छ। तर हाम्रो देशमा यो कलमलाई महत्त्व दिने परम्परा छैन। हाम्रा राजनीतिक नेतृत्वमा बसेका मान्छेहरू र उच्च प्रशासकहरू स्वतन्त्र रूपमा लेख्ने अथवा कलम चलाउनेहरूका हाम्रा सृजनाहरूलाई मनन गरेर आफूलाई त्यसबाट निर्देशित गरेर चाहिँ अगाडि बढिदिएको भए साँच्चै यो देश बन्थ्यो र त्यो अवस्था सिर्जना भएको छैन। वास्तवमा हाम्रो देश अत्यन्त सुन्दर छ। हामी नेपालगञ्जबाट 1 घण्टाको बाटोमा हामी हर्रे पुग्यौँ भने त्यहाँको सुन्दर स्वच्छ चिसो हावा पनि हामी पाउँछौँ र नेपालगञ्जको गर्मीले हामी तुरुन्तै बिर्सिन्छौँ। त्यहाँ हामी चिसो सुन्तला, चिसो काँक्रो, हामी पहाडको चिज खान पाउँछौँ, शुद्ध चिज। त्यहाँबाट हामी अलि पर पुग्ने बित्तिकै हामी 1 घण्टाको बाटोमा हामी उस्तै पऱ्यो भने हामी गुराँस भन्ने ठाउँमा जान्छौँ। त्यहाँ हामी गुराँसे भन्ने ठाउँमा गइसकेपछि अझ हिमालको चिसो हिउँ नै खेल्न पुग्छौँ। हामी तराईको, भित्री मधेसको, पहाडको, हिमालको एकै दिनमा हामीले यति सुन्दर हावापानी र खानपान हामीलाई प्रकृतिले दिएको छ र हामी कहाँ नपुग्ने केही पनि छैन। जुम्लामा धानदेखि आलुसम्म फल्छ। जुन ठाउँमा जे फलाउन सकिन्छ त्यो फलाउने वातावरण सरकारले बनाउन सक्यो भने यो देश सुनको टुक्रा बन्ने स्थिति थियो, तर त्यो सम्भव छैन। तर पनि मैले मेरो देशलाई जति सुन्दर देखेको छु मैले त्यसलाई एउटा अर्को कवितामा चाहिँ पस्कने यहाँ प्रयास गर्दछु। बाँच्छन् कोकिल न्याउली लय मिठो गुन्जन्छ पाखाभरि, पाकेका फलले कमार वनमा लाली फुल्यो टाकुरी। बास्नामा मधुभृङ्गको मधुपको माया मिठो माधुरी, हेर्दै मोहित यो हिमाल मुनिको सौन्दर्य जादुगरी।
मिठो भुलभुल क्या चिसो छ जरुवा निस्की बगेको यहाँ मानौ अर्जुन भीष्मका हृदयको मेट्छन् कि तिर्खा यहाँ पग्ले कि हिम श्रृङ्खला शिखर कि गङ्गा बहन्छन् जहाँ फक्रेको जलुको तरङ्गित गरी नाच्छन् जलेवा यहाँ भाषाका अनमोल रत्नहरूको साहित्यको आँगन निष्ठापूर्ण प्रभा छरौँ जगतमै लेख्नेहरू जागन चम्काएर मुहार पूर्ण शशि झैँ यो दिव्य लालित्यको प्रज्ञा पुञ्ज हिमाल झैँ अटल होस् बाटो बनी सत्यको हाम्रो राष्ट्रियता हिमाल छहरा ढुङ्गा र माटाभरि हाम्रो हार्दिकता छरौँ सगुन झैँ खोल्सा र पाखाभरि खोलौँ मार्ग यहाँ विकास बिजुली बालेर पाटाभरि कोशी गण्डकले लिकन बगुन सन्देश बाटाभरि घुल्छन् प्रीत जहाँ सकिन्न कहिल्यै पोखिन्छ त्यो निर्झर फुल्छन् फुल जहाँ सुबास वनमा फैलन्छ चारैतिर झुल्छन् फाट झपक्क सुन झुल्छन् फाटहरू झपक्क सुनवा मोती जहाँ सुन्दर खुल्छन् सौख्य सहस्र स्नेह र खुसी नेपाल हाम्रो घर सामन्ती युगका जरा सब चुडी वैषम्य गर्नै छ है सारा कष्ट हटाउँदै बिउ नयाँ सद्भाव छर्नै छ है आशा उन्नतिका तरङ्ग सरिका साकार गर्नै छ है यो आलोक उषा लिएर युगको क्यानभास भर्नै छ है। अब मैले निराशा मात्रै हामीले पालेर हुँदैन, हामी आशावादी हुनुपर्छ। हामीलाई प्रकृतिले धेरै चिज दिएको छ, देश बन्न सक्छ र त्यही आशाको दियो मैले आफ्ना रचनाहरूमा पनि बाल्ने गरेको छु। समाजलाई अगाडि बढाउन तपाईँ हामी जस्तै स्वतन्त्र रूपमा मेहनत गरेर पसिना बगाएर जनताको पक्षमा लागिराखेका मान्छेहरूको पनि उत्तिकै भूमिका छ र हामी यो साहित्य सिर्जना अथवा हामी लेखक जो छौँ, कलमजीवी जो छौँ, हामीहरूले सच्चा हृदयले हामीले जनताका पक्षमा लेखिदियौँ भने त्यो राष्ट्रका लागि ठुलो उन्नति हुन्छ, प्रगति हुन्छ। साहित्य भनेको भावना हो, मनको अनुभूति हो र समाजको ऐना हो। समाजमा जे छ त्यो कुरालाई समाजका राम्रा नराम्रा असल खराब पक्षलाई हामीले अगाडि ल्याएर राखिदियौँ भने त्यसले समाजलाई पनि निर्देशित गर्न सक्छ, राष्ट्रलाई पनि बाटो देखाउन सक्छ र हामीले समसामयिक विषयवस्तुहरू चाहे तिनी विकृति विसङ्गतिले गाँजिएका हुन् चाहे असल हुन् तिनलाई जस्ताको तस्तै हामीले राखिदिन सक्यौँ भने त्यसले समाजलाई ठुलो महत्त्वपूर्ण योगदान दिन्छ भन्ने मलाई लाग्छ। र वास्तवमा हामी लेखनाथ पौड्याल भन्छौँ, लक्ष्मीप्रसाद देवकोटा भन्छौँ अथवा म्याक्सिम गोर्की भन्छौँ, स्वदेशी विदेशी विशिष्ट लेखकहरू स्रष्टाहरूका ती कालजयी रचनाहरूले समाजलाई सधैँ निर्देशित गरिराखेका छन् र यही सेरोफेरोमा हामी हाम्रो समाजलाई केन्द्रबिन्दुमा राखेरै हामीले सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले बाल्यकालदेखि नै लेख्न थालेँ र लेख्दै जाँदाखेरि अहिले मैले 6वटा कृतिहरूको प्रकाशन गर्न सकेको छु। कतिपय हामी चोखो हिसाबले चक घटेर खाने, अहिले त हामी मार्केट घट्नुपर्छ, चक घट्ने समय छैन। चोखो कमाइ गर्ने मान्छेहरूलाई पुस्तक प्रकाशन गर्न पनि गाह्रो छ। बेइमानी गर्ने, ठगी गर्ने मान्छेहरू जस्तो हुँदैन। आफ्नो घरको परिवारको भरण पोषण पनि गर्नुपर्ने स्थिति छ, सामाजिक प्रतिष्ठापूर्ण जीवन बाँच्नुपर्ने पनि अवस्था छ र फुर्सदको समयमा हामीले लेख्नुपर्छ। महेन्द्र क्याम्पसमा तपाईँ हामीसँगै थियौँ, तपाईँले देख्नु भएको छ र हामी चाह्यौँ भने हामी गर्न सक्छौँ। अब मेरो सानैदेखि मैले अघि पनि भने मलाई पदको लालसा नभए पनि कामको लालसा, कामको भोग चाहिँ अत्यन्त छ। म जुन काममा जिम्मेवारीमा म हुन्छु त्यसलाई अत्यन्त जिम्मेवारीका साथ समर्पित भएर काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। यो वास्तवमा म भित्रको धेरै गुणहरू मैले मेरो आमाबाट मैले सिकेको हो। उहाँले कामलाई कहिले पनि राख्नु हुँदैन। रामायण पढ्नुभयो, रामायणमा रावणको उपदेश चाहिँ थियो
भोलि गर्नु छ काम भने गरिनु, आजै गर्नु, आज गर्नु छ भने पनि अहिले गर्नु, कामलाई साँचेर नराख्नु। मैले स्वर्गमा जाने सिडी बनाउँछु अथवा सुनमा सुगन्ध हाल्छु, उसका पनि सपनाहरू थिए। तर भोलि गर्छु भनेर कामलाई साँच्दाखेरि चाहिँ नहुँदो रहेछ। त्यसो भएर कामलाई साँच्नु हुँदैन भनेर चाहिँ त्यो रामायण हुँदै मैले आमाबाट चाहिँ बच्चादेखि नै थाहा पाएको। त्यसो भएर म जागिरे जीवनमा पनि बिहानदेखि साँझसम्म म भोकै पनि मैले काम गर्थेँ, तर त्यो दिनको काम मैले साँचेर भोलिपल्टलाई मैले कहिले पनि राखिनँ। र यो हामी सबैभित्र यस खालको भावना भयो भने हामी अल्छी हुँदैनौँ र हामी आफ्नो काम आफूले सम्पादन गर्न, तत्काल सम्पादन गर्ने बानीको विकास गऱ्यौँ भने पनि हामीले आफ्नो घर समाज हुँदै देशलाई बनाउन सक्छौँ, सिँगार्न सक्छौँ। र यस सन्दर्भमा मलाई साथीहरूले पनि भन्ने गर्नुहुन्छ, धेरै साथीहरू मात्रै होइन, मभन्दा वरिष्ठहरूले पनि भन्नुहुन्छ, तपाईँ जस्तो मित्रहरूले पनि भन्नुहुन्छ, यो हरि तिमीले कसरी समय निकाल्छ। म क्याम्पसको प्रशासनिक पदमा पनि छु, साहित्यिक भेरी साहित्य समाजको म अध्यक्ष छु, केन्द्रीय अध्यक्ष छु, प्रगतिशील लेखसङ्घको पनि अध्यक्ष म 2 कार्यकाल भएँ। हाम्रो त्यतिखेर यो पब्लिक क्याम्पस प्राध्यापक सङ्घ थियो। पब्लिक क्याम्पसमा बागेश्वरी बहुमुखी क्याम्पस कोलपुरमा पढाउँदाखेरि त्यसको म संस्थापक केन्द्रीय उपाध्यक्ष भएर मेची महाकालीसँग पनि त्यो सङ्गठनलाई पनि हाँकेँ। केही समय म मध्यपश्चिम बहुमुखी क्याम्पसको पनि अध्यक्ष भएँ र अहिले पनि म महेन्द्र क्याम्पसको एउटा जिम्मेवारीमा छु र साहित्यिक जिम्मेवारी मेरो छँदैछ। र मेरो नेपालगञ्जमा बसेर गरेको कामकै सायद मूल्याङ्कन गरेर होला राज्यले मलाई अघिल्लो कार्यकाल नै मैले तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाज्यूको पालामा नेपाल प्रज्ञा प्रतिष्ठानमा प्राज्ञ सभामा जाने मौका मैले पाएँ। राज्यले मलाई मूल्याङ्कन गर्यो र अहिले दोस्रो कार्यकालमा पनि म बाँके बर्दियाबाट यो क्षेत्रबाट प्राज्ञ सभामा म प्रतिनिधित्व गर्दछु र मैले त्यहाँ हुँदाखेरि पनि यो क्षेत्रको भाषा साहित्य कला संस्कृतिको विकासका लागि मैले गर्नुपर्ने प्रयत्न गरि नै राखेको छु र यहाँ बसेर पनि तपाईँ हामीसँगै बसेर हामीले यो गरिराखेका छौँ। कोलपुरमा पूर्णिमा साहित्य प्रतिष्ठान छ, हामी यहाँ भेरी साहित्य समाज छ, अरू पनि साहित्यिक संस्थाहरू छन्। सबै मिलेर हामीले साहित्यका माध्यमबाट समाजलाई उजिल्याउने काम हामीले गरिराखेका छौँ र गरिरहनुपर्छ जबसम्म हामी सक्छौँ। सकुन्जेल हामी यो स्याल मरेको हो कि कुकुर मरेको हो भन्ने चाहिँ हुनु भएन। हामी चेतनशील प्राणी भएपछि हामीले केही न केही गर्नुपर्छ भन्ने सन्देश पनि म यो तपाईँको यो विशिष्ट च्यानलका माध्यमबाट दिन चाहन्छु। यति धेरै सफलता प्राप्त गरेको तदनुत्तर पनि म एउटा कर्मयोगी भएको कारणले कर्ममा लागिरहनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ विचार छ र देशभक्तिको भावना सबैभित्र हुन्छ र हामीले पछिल्लो चरणमा वर्तमान सरकारले केही गरेको छैन भन्दै पनि केही राम्रा काम पनि गरेको छ। देश निर्माणको तहमा केही कमजोरी पनि भएका होलान्, तर पनि हामीले आफ्नो 2019 सालदेखि जुन एउटा गुमाएको भूमि थियो, तत्कालीन शासकहरूले आँखा चिम्लेर भारतलाई दिएको प्रयोग गर्न दिएको जुन भूमि थियो, वर्तमान सरकार र सम्पूर्ण राजनीतिक दलहरू, संसद सबैले एकमतले चाहिँ नेपालको नक्सा हाम्रो छुटेको जमिनलाई एक ठाउँमा राखेर बनाएको। त्यो बेलामा तपाईँ हामी जस्ता सायद धेरै स्वाभिमानी नेपालीहरू, देशभक्त नेपालीहरू साह्रै खुसी भयौँ र त्यही सन्दर्भमा मैले पनि एउटा सानो एउटा यो अनुष्टुप छन्दको मैले कविता लेखेको छु। यो कविता म एकपटक सुनाउने प्रयास गर्दछु। वास्तवमा यो देश अमरसिंह थापा, वीर बलभद्र, भक्ति थापा जस्ता वीरहरूले सुरक्षित गरेको, आफ्ना रगत बगाएर पनि यसको सरहद सीमालाई बढाएर हामी अहिले नेपाल र नेपाली भन्ने जुन गौरव गरिराखेका छौँ, त्यो अवस्था हामीलाई प्रदान गरेको हो। त्यो इतिहासले हामीले बिर्सिनु पनि हुँदैन र मैले तिनै कुरालाई आफ्नो यो भावनामा समेटेको छु र यो सात सीमालाई हामीले आफ्नो ज्यान बाजी राखेर पनि संरक्षण गर्नुपर्छ। यसै सन्दर्भमा लिम्पिया धुरा शीर्षकको मेरो कविता छ। मेरो सादा सीमाभित्र शत्रु आउन दिन्न म, मेरो ढुङ्गा र माटोमा आँखा लाउन दिन्न म, नसामा रक्तको थोपा रहँदासम्म लड्छु म, रक्षा यो देशको प्राण रहँदासम्म गर्छु म। कोही धनी कोही ठुलो होला, म सानो नै भए पनि, म स्वाभिमान स्वतन्त्र, म मालिक स्वयं छु नि। यो मैले मेरो देशलाई भनेको हो। म स्वाभिमान स्वतन्त्र, म मालिक स्वयं छु नि।
मेरो शालीनतालाई कमजोरी ठान्छ कोही भने, म सहन्न कसैलाई अब चट्टान झैँ बने। जन्मेको देशको माटो ढुकढुकी बन्नु पर्दछ, देश रक्षार्थ सत्तामा बसेका जाग्नु पर्दछ। आँखा चिम्लेर माटोको ममता बिर्सनेहरू, कलङ्कित भई बाँच्नु भन्दा मर्नु थियो बरु। जो मान्छेहरूले आँखा चिम्लेर आफ्नो माटो अर्कालाई दिए, उनीहरू अहिले कलङ्कित भएका छन् नि, किन छोडे? साँच्चीकै मैले त्यो भावना लेखेको थियो, कलङ्कित भएर बाँच्नुभन्दा बरु मरेकै ठिक थियो बरु। मलाई एकदम अत्यन्तै चित्त दुखेर मैले यसरी लेख्न बाध्य भएको छु। म आँखा चिम्लेर माटोको ममता बिर्सनेहरू, कलङ्कित भई बाँच्नु भन्दा मर्नु थियो बरु। जन्मदाता र जन्मेको देश यो प्राणतुल्य छ। हामी भन्छौँ नि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, जन्म दिने र जन्मभूमि। जन्मदाता र जन्मेको देश यो प्राणतुल्य छ, यी हुन् जीवन सौन्दर्य दाज्नुहुन्न कसैसँग। जन्म दिने आमा, जन्म दिने बुवा जस्तो सुकै भए पनि उनलाई कसैसँग दाज्नुहुन्न। मेरो भूमि, म गरिब छु, मेरो राष्ट्र गरिब छ, यो कसैसँग दाज्ने चिज होइन, यो मेरो लागि त प्राणभन्दा प्यारो छ नि। यी हुन् जीवन सौन्दर्य दाज्नुहुन्न कसैसँग, मरे तुल्य छ त्यो जसले माटो बिर्सन्छ देशको, अमर हुन्छ सधैँ जसले माटो सम्झन्छ देशको। धुराबाटै गए पुर्खा, नाला पानी र काँगडा, रावीसम्म थियो देश, झन्डा फरफर थिए खडा। त्यो माटो मुटु हो हाम्रो, लिपु औ लिम्पिया धुरा, जाग शासक हो फालौँ मिचाहा शत्रुका जरा। जाग शासक हो फालौँ मिचाहा शत्रुका जरा। धन्यवाद। मैले यो लिम्पिया धुरालाई केन्द्रबिन्दुमा राखेर मैले यो कविता त्यतिखेर जतिखेर नेपालको नक्सा सार्वजनिक भयो, मैले फेरि पनि धन्यवाद दिन चाहन्छु। वास्तवमा राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा र राष्ट्रलाई आवश्यक परेको बेलामा कोही प्रतिपक्ष, कोही सत्तापक्ष, कसैको विचार मिल्ला नमिल्ला एकमत हुनुपर्दो रहेछ र त्यो राष्ट्रिय एकता हाम्रो देशका सबैले त्यो प्रदर्शन गर्नुभएको छ। म सबैलाई हार्दिक नमन गर्न चाहन्छु। हामीले राजनीतिक नेतृत्वलाई सधैँभरि गाली मात्रै पनि गर्नुहुन्न, उहाँहरूले गरेका राम्रा कामहरूको हामीले प्रशंसा पनि गर्न सक्नुपर्छ। त्यसबाट उहाँहरूलाई पनि ऊर्जा प्राप्त हुन्छ र सकारात्मक चिन्तनको पनि प्राप्ति हुन्छ। यसरी साहित्यिक क्षेत्रमा अगाडि बढ्दै जाँदाखेरि मैले वास्तवमा भन्ने हो भने म 42 सालमा मेरो आमा बित्नुभयो। म 6 दाजुभाइमा कान्छो छोरो। कसैले सोध्यो भने तपाईँहरू कति दाजुभाइ भन्नु भने म आधा दर्जनमा कान्छो चाहिँ भनेपछि कोही नयाँ पुस्ताका मान्छेहरू आधा दर्जन भनेपछि चाहिँ बडा मान्ने। आधा दर्जन भनेको कति हो? 6वटा भनेपछि साथै सामान्य हुन्थ्यो होला, तर आधा दर्जन हाम्रो बेलामा त आधा दर्जन पनि सामान्य थियो। परिवार नियोजनको प्रचलन थिएन। म सबैभन्दा सानो, आमाको काखमा छोडेको मान्छे, जसको काखमै बसेर मैले छन्दका कविता गुनगुनाउन सिकेँ। आमा बित्नु, मैले 10 कक्षाको परीक्षा दिएको थिएँ, रिजल्ट आएको थिएन, आमा बित्नुभयो। भदौको जनै पूर्णिमाभन्दा अगाडिको द्वादशी र त्यसले मलाई अत्यन्तै विफल बनायो। र मैले साँच्चीकै भन्ने हो भने कविता त्यसभन्दा अगाडि पनि लेखेको थिएँ, हाई स्कुलदेखि नै लेखेँ, पहिलेदेखि नै लेखेँ। तर मेरो पहिलो प्रकाशित रचना आमा शीर्षकको कविता, आमाको मृत्युपछि मैले लेखेको त्यो कविता अङ्कुर भन्ने पत्रिका काठमाडौँबाट दाजुले छाप्नुभयो र त्यो मेरो पहिलो रचना हो प्रकाशित भएको। त्यसपछि म जागिरे जीवनमा प्रवेश गरेँ 2045 सालमा आइए पढ्दै। जागिरे जीवनमा प्रवेश गरेपछि म तल्लीन भएर काममै लागेँ। फाटाफुट्टो मात्रै लेखेँ र लेखनमा म लागिनँ। किन भन्दाखेरि मैले अघि नै भने म जुन काममा लाग्छु म समर्पित भएर नै लाग्छु। त्यसो भएर अरू काममा ध्यान दिँदाखेरि मूल काम चाहिँ बिग्रिन सक्छ, सफल नहुन सक्छ। जागिरको सिलसिलामा म देशका धेरै मेचीदेखि महाकालीसम्मका थुप्रै भूभागहरू गएको छु। मलाई अहिले पनि गएँ भने मलाई लाग्छ बढीमा 8वटा जिल्ला मात्रै यो देशको मेरो बाँकी छ घुम्नलाई, नभए सबै ठाउँमा म पुगेको छु। र मैले केही कविताहरू तत्कालीन स्थानीय पत्र पत्रिकाहरूमा जहाँ गएँ त्यहाँ मैले प्रकाशन गरेँ, तर तिनी सुरक्षित गर्न, संरक्षित गर्न सकिनँ मैले, त्यो चेतना पनि थिएन। र त्यसपछि मैले एउटा खण्डकाव्य लेखेँ, तर त्यो खण्डकाव्य म बस्दाखेरि साथीहरूसँग कता हरायो, कसले चोरेर लिएर गयो। साह्रै राम्रो सुन्दर कविता थियो, परिमार्जन पनि गराएको थिएँ। त्यो मेरो पहिलो खण्डकाव्य हुन्थ्यो, त्यो हरायो। र थुप्रै कविताहरू मैले लेख्दै फाल्दै पनि गरेँ, त्यसको महत्त्व नै मैले थाहा पाइनँ।
तर जब म सुर्खेतमा जागिरमा हुँदैखेरिदेखि र डिग्री पढ्दाखेरि काठमाडौँमा डिग्री पढ्न जाँदाखेरि त्यहाँ कुञ्जिनी पत्रिका निस्किन्थ्यो र डिग्रीमा पढ्ने साथीहरूले त्यहाँ त्यो त समालोचना थियो र अरू थुप्रै त्यो साहित्यिक पत्रिकाहरूको साहित्यिक लेखनको महत्त्व पनि मैले बुझ्ने अवसर प्राप्त गरेँ। थुप्रै गुरुहरूसँग मेरो सम्पर्क भयो र उहाँहरूबाट थुप्रै कुराहरू सिकियो र त्यसले मलाई ओहो मैले त गल्ती गरेको रहेछु, म चाहिँ यो सृजनालाई छोड्नु हुँदैन भन्ने पनि मलाई लाग्यो र मैले वास्तवमा म यो जागिरे जीवन छोड्छु भनेर अठोट गरेँ र मैले सुर्खेत क्याम्पस शिक्षामा पढाउन थालेँ। जागिरे जीवनमा थिएँ तर बिहान मैले पार्ट टाइम पढाएँ। त्यतिखेर यो जनयुद्ध तीव्र अवस्थामा थियो। सुर्खेतको डाँडापाखाका सबै विद्यार्थीहरू सुर्खेत भ्यालीमा मात्रै केन्द्रित भएका थिए, बाहिरतिरका सबै स्कुल कलेजहरू बन्द थिए र यापसम्म त्यहाँ +2मा यापसम्म चाहिँ सेक्सन थियो र शिक्षक नपाएर चाहिँ अप्ठ्यारो परेको अवस्थामा मैले त्यहाँ पढाउन थालेँ बिहान र पढाउँदै साहित्यमा रुचि भएको र साहित्य सृजना गरिरहेको मान्छे र त्यसपछि मेरो अनि लेख्ने कुरामा तीव्रता आयो। मैले सुर्खेत क्याम्पस शिक्षामा वीरेन्द्रनगर बहुमुखी क्याम्पसमा पनि पढाएँ र बागेश्वरी बहुमुखी क्याम्पसमा बिएडको शिक्षकको विज्ञापन खुलेपछि मैले त्यहाँ विज्ञापनमा भरेँ। त्यहाँ मलाई छनौट गर्नुभयो। म बागेश्वरी क्याम्पसको शिक्षा बिएडको भनौँ न स्नातक शिक्षाको चाहिँ फाउन्डर टिचर भने पनि हुन्छ, नेपाली विषयको 3 जना मात्रै हाम्रो सुरुमा आएका थियौँ र एक ब्याच त्यहाँबाट मैले दिएपछि म महेन्द्र भूमि क्याम्पसमा मैले प्रवेश गरेँ र अहिले महेन्द्र भूमि क्याम्पसमा म उपप्राध्यापक पदमा कार्यरत छु र साहित्य सिर्जनामा निरन्तर त्यसलाई अब अरूलाई चाहिँ नबनाएर साहित्यलाई नै पेसा चाहिँ बनाउने अवस्था छ। किन भन्दाखेरि फुर्सदको समयमा लेखिराखेकै छु। यस बीचमा मेरो पहिलो कविता सङ्ग्रहको रूपमा मैले 66 सालमा नेपालगञ्जमा हामीले जुन राष्ट्रिय साहित्य सम्मेलन गऱ्यौँ त्यसमा मैले विमोचन गरेँ एक आलोक अनेक तरङ्ग कविता सङ्ग्रह। त्यस कविताभित्र सङ्ग्रहभित्रका मैले 2टा कविता अहिले वाचन पनि गरेँ र त्यसपछि 68 सालमा मेरो भेरसत्य समाज केन्द्रीय समितिबाटै प्रकाशन भयो केही टिप्पणी केही समालोचना। मैले आफ्नै गाउँठाउँ र यही क्षेत्रलाई माथि उठाउनुपर्छ भनेर यही क्षेत्रका स्रष्टाहरू यही क्षेत्रका सिर्जनाहरूलाई आफ्नो समालोचनाको विषय बनाएर मैले त्यो समालोचना कृति प्रकाशन गरेँ र त्यसले यो क्षेत्रलाई मात्रै होइन कि काठमाडौँका स्रष्टाहरूलाई अथवा योभन्दा बाहिरका पूर्वतिरका स्रष्टाहरूलाई पनि यहाँसम्म पहुँच नभएका स्रष्टाहरूलाई समालोचकहरूलाई पनि यहाँका मान्छेहरू यहाँको सिर्जना यहाँका स्रष्टाहरूको बारेमा पढ्ने जान्ने लेख्ने जानकारी दिने यसले अवसर प्रदान गर्यो। र त्यसपछि 71 सालमा नाटक एकाङ्क र निबन्ध यो संयुक्त लेखन भयो। हामीले बिएड प्रथम वर्षको त्यो एउटा हाम्रो कक्षामा पढाइ हुने त्यो एउटा संयुक्त लेखन गरियो र त्यसपछि मैले फेरि समदृष्टि समालोचना सङ्ग्रह मैले प्रकाशन गरेँ। त्यसमा स्थानीय राष्ट्रिय विभिन्न स्रष्टा र सिर्जनाहरूलाई मैले समालोचनाको विषयवस्तु बनाएको छु। त्यसमा केही हाम्रो सैद्धान्तिक समालोचना छन्, केही व्यावहारिक समालोचना छन् र तिनी सिर्जनाहरूका माध्यमबाट र समालोचनाहरूका माध्यमबाट मैले समालोचना विधामा पनि आफूलाई अगाडि उभ्याउने प्रयास गरेको छु। र तेस्रो मेरो यो अनुसन्धान गर्ने पाटो चाहिँ कताबाट आयो भन्दाखेरि मैले एमएको थेसिस लेख्ने बेलामा मैले बाल्यकालमै सुनेको पोखरा त साँच्चीकै पोखरा नै रहेछ, माछा पुछ्रे फेवातालमा पौडी खेल्दो रहेछ भन्ने जुन गीत मैले सुनेको थिएँ। डिग्रीको थेसिसको बेला आयो, मैले प्रस्ताव स्वीकृत गराउनु पर्ने भयो। मैले हेरेँ त्यहाँ स्वीकृत भएका प्रस्तावहरू मध्येमा प्रेमप्रकाश मल्लको जीवनी व्यक्तित्व र कृतित्व अथवा उनका सिर्जनाहरूको अध्ययन भएको रहेनछ। यतातिरबाट प्रतिनिधित्व गर्नुहुने मेरो गुरु हुनुहुन्थ्यो जीवेन्द्र देव गिरी। उहाँलाई मैले कुरा गरेँ, होइन उहाँको भइसकेको होला भन्नुभयो। मलाई पनि अब थाहा हुने कुरो भएन। त्यसपछि भएको छैन सर भने। त्यसपछि विभागीय प्रमुख गुरु हुनुहुन्थ्यो ठाकुर सर। अनि मैले भनेपछि उहाँले प्रस्ताव माग्नुभयो, प्रस्ताव दिएँ। तर उहाँलाई नेपाली केन्द्रीय विभागले पनि चिन्दो रहेनछ।
मोफसल त्यति पछाडि छ। 4-5 वटा चाहिँ कृति प्रकाशन भइसकेको, त्यस्ता चर्चित र कालजयी गीतहरू आफैले लेखेर आफैले चाहिँ ध्वन्याङ्कित गरेर प्रकाशन भएको, प्रसारण भएको प्रेम प्रकाश मल्ललाई पनि नचिनेको अवस्थामा तपाईँले प्रमाण दिनुपर्छ भनेपछि मैले घटराज भट्टराईले लेख्नुभएको साहित्यकार परिचय कोषमा उहाँको परिचय रहेछ, त्यो एउटा परिचय खोजेँ र विभिन्न परिचयहरू 3-4 परिचय पुर्याएर मैले प्रेम प्रकाश मल्लको थेसिस, उहाँको जीवन व्यक्तित्व र कृतित्व लेख्ने मैले त्यो थेसिस स्वीकृत गराएँ, प्रस्ताव स्वीकृत भयो र उहाँको घरमा पनि कुनै सामग्री पाइनँ। मलाई बित्नुभयो नर्मदा दिदी, हामी नर्मदा दिदी सबैले चिन्छौँ, उहाँ पनि साहित्यकारै हो, समाजसेवी। नर्मदा दिदीले मलाई अनुभूतिका स्वरहरू दिनुभयो र अरू किताबहरू पनि मैले खोजेर उहाँका बारेमा मैले लिएर गएपछि मेरो गुरु हुनुहुन्थ्यो घनश्याम पढाइले, उहाँले असाध्यै राम्रो मान्नुभयो त्यो अनुभूतिका स्वरहरू र उहाँको मैले जीवन व्यक्तित्व कृतित्व लेखेँ। त्यतिखेर कस्तो अवस्था भएको रहेछ भने मैले त जानकारी पाएको थिइनँ। 48 सालमा बहुदल आयो, उहाँ चाहिँ पञ्चायत प्रशिक्षण केन्द्रमा काम गरेको पञ्चायतको मान्छे, राजाका गीतहरू गाउने भनेर उहाँको चाहिँ जागिर खोसिएको रहेछ र उहाँ चाहिँ कुण्ठित भएर बेरोजगार भएर बस्नुभएको रहेछ। र मैले थेसिस लेख्ने बेलामा उहाँलाई पक्षाघात भइसकेको थियो र उहाँ बिरामी अवस्थामा पुगिसक्नु भएको थियो, तर बोल्नुहुन्थ्यो, चेतना उहाँको पछिल्लो समयसम्म पनि थियो र उहाँको सम्पूर्ण कुरा मैले त्यो थेसिसमा पनि लेखेको छु। म अहिले के भनौँ भने कुनै पनि स्रष्टा, कुनै पनि सर्जकलाई कुनै विचार, राजनीति, आस्थाका आधारमा कसैले पनि मूल्याङ्कन नगरोस् र राज्यले त गर्दै नगरोस्। र यसको पछिल्लो उदाहरण चाहिँ माधव घिमिरे ज्यूको मृत्युलाई हामीले लिन सक्छौँ र त्योभन्दा अरू साहित्यकारहरूको मृत्युलाई पनि हामीले लिन सक्छौँ। राज्यले कसैलाई पनि त्यस्तो दृष्टिकोणले नहेरोस्, यो कुनै पनि सरकार होस् भन्ने म आग्रह गर्न चाहन्छु। पछिल्लो चरणमा उहाँलाई एक प्रकारको अत्यन्तै पीडाबोध भयो, आर्थिक स्रोत उहाँको थिएन र 1-2 पटक प्रज्ञा प्रतिष्ठानबाट पनि उहाँलाई सुविधा प्राप्त भयो र हामीले यतैबाट पनि चन्दा गरेर पनि हामीले उहाँलाई औषधि उपचार गर्ने प्रयत्न गऱ्यौँ। विभिन्न सङ्घ संस्थाहरूले उहाँका कृतिहरू पनि प्रकाशन गऱ्यौँ र यो क्षेत्रको एउटा विशिष्ट स्रष्टाको रूपमा उहाँलाई अगाडि ल्याउने काम पनि त्यो एउटा मेरो थेसिसले पनि गर्यो। उहाँ हराइसक्नु भएको थियो। प्रेम प्रकाश मल्लले मलाई यो त मेरो मानस पुत्र हो भन्नुहुन्थ्यो, जहिले पनि खुसी हुनुहुन्थ्यो। तपाईँले त्यो कृति नलेखेको भए मलाई नयाँ पुस्ताले चिन्ने थिएन, म हराइसकेको थिएँ भन्नुभएको थियो। कहिलेकाहीँ यस्ता कामले पनि महत्त्व राख्दो रहेछ। त्यसो भएर हामीले आफ्नो गाउँठाउँका हराएका मान्छेहरूलाई हामीले सम्झिनु पर्दो रहेछ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यो प्रसङ्गवश मैले अलिकति भावुक भएर पनि भने र यो क्षेत्र, हाम्रो क्षेत्र वास्तवमा सिर्जनाको दृष्टिकोणले उर्वर छ। हामी यहाँ धेरै अब्बल दर्जाका सर्जकहरू छौँ, तर देशले त्यो मूल्याङ्कन गर्दैन। देश काठमाडौँ डाँडोभित्रको भ्याली मात्रै हो र संसार त्यहीँ मात्रै छ। अहिले पनि साहित्यिक कार्यक्रमहरू म हेर्छु, कतिपय अरू वैचारिक कार्यक्रमहरू पनि म हेर्छु। ठुल्ठुला अन्तर्वार्ता लिनेहरूले पनि काठमाडौँभित्रका मान्छेहरूको मात्रै उनीहरूले नाम र नम्बर राखेका छन् र त्यहीँका मात्रलाई बोलाउँछन्, जहिले पनि आलो पालो गरेर दोहोरै तेराइकन बोलाउँछन्। मानव काठमाडौँभन्दा बाहिर देशै छैन र बाहिर कुनै विद्वानै छैनन्, बाहिर कुनै लेखकै छैनन्, बाहिर कुनै समाजसेवी नै छैनन्, बाहिर कुनै राजनीतिक अलिकति विज्ञ जानेका मान्छे नै छैनन् भन्ने यस्तो पनि अवस्था छ। त्यो अवस्था हुनु हुँदैन। अब गणतन्त्र आयो, प्रदेश सरकारहरू भने, स्थानीय सरकारहरू भने, तर पनि सङ्घीय सरकारको त्यो दृष्टिकोण र हाम्रा सरकारको नभनौँ, अझ व्यक्तिहरूको जो कार्यक्रम चलाउनेहरू छन् अथवा हाम्रा कार्यक्रमहरू छन्, संरचनाहरू छन्, संस्थाहरू छन्, उनीहरूको सोच अझै पनि केन्द्रमुखी नै छ। विद्वानहरू, ठुला मान्छेहरू, जाने सुनेका मान्छेहरू काठमाडौँमै छन् भन्ने दृष्टिकोण छ। त्यो दृष्टिकोणको चाहिँ काठमाडौँमा बस्नेहरूले त्यो दृष्टिकोणको चाहिँ अन्त्य गर्नुपर्छ र देशभरिका मान्छेहरूलाई समेट्ने प्रयत्न गर्नुपर्छ भन्ने पनि मलाई लाग्छ। त्यसो गर्यो भने मात्रै यो गणतन्त्र आएको सार्थकता होला भन्ने मलाई लाग्दछ। यसै क्रममा धेरै गन्थन मन्थन गर्नुभन्दा एउटा सानो कविता म फेरि पस्किन चाहन्छु। अब समय सान्दर्भिक रूपमा यो कोरोना आयो। कोरोनाले हामीलाई अत्यन्त दुखी बनाएको छ। हाम्रा राष्ट्रिय हुन् चाहे व्यक्तिगत हुन्, सबै हाम्रा व्यापार व्यवसाय, व्यक्तिगत सम्पूर्ण कुराहरूलाई यसले बन्धक राखिदिएको छ र घरभित्रै सीमित बनाइदिएको छ। त्यसो भएर यो अप्ठ्यारो परिस्थितिमा यसबाट म पनि पछि रहने कुरो भएन। मैले केही गीत, केही कविताहरू यो कोरोनाका विषयमा पनि मैले लेखेको छु। यस सन्दर्भमा म एउटा कविता प्रस्तुत गर्न चाहन्छु।
कोरोना चीनबाट फैलिन गयो, गाँजेर संसार नै मेट्ने पो डर भो सम्हाल्न नसकी यो सभ्यता सार नै। हाहाकार भयो सबैतिर अझै सन्तास बाँकी छ है, थाती राख सबै विरोध र जुटौँ यो युद्ध बाँकी छ है। कोरोनाको युद्ध अझै बाँकी नै छ। अहिले बल्ल यो देशमा त कोरोना भर्खर सुरु भएको छ, सन्तास बल्ल फैलिएको छ। आधा देश विदेशमै छ र कति फर्केर आए घर, लागे रोग उपाय छैन जन हो सामर्थ्य नै के छ र। यस्तो सङ्कटमा समस्त नमिली उद्धार केही हुन्न है, थाती राख सबै विरोध र जुटौँ यो युद्ध बाँकी छ है। आँखाकै अघि मृत्यु सलबल गरी उठ्दैछ है, साझा शत्रु परास्त गर्न अहिले संसार जुट्दैछ है। मान्छेलाई बचाउनै कठिन भो सम्झेर लागौँ अब, मान्छेलाई बचाउनै कठिन भो सम्झेर लागौँ सबै, थाती राख सबै विरोध र जुटौँ यो युद्ध बाँकी छ है। किञ्चित स्वार्थ निमित्त मानिस यहाँ बन्दै गयो दानव, निर्धो आज भए बन्यो कठै समयले सुध्रन्छ होला अब। निर्धो आज बन्यो कठै समयले सुध्रन्छ होला अब। जित्छौँ सङ्कट यो सचेत सब भई जुट्नु परेको छ है, थाती राख सबै विरोध र जुटौँ यो युद्ध बाँकी छ है। थाती राख सबै विरोध र जुटौँ यो युद्ध बाँकी छ है। यो युद्ध अझै बाँकी छ। तपाईँ हाम्रा सपना पनि अझै बाँकी छन्। यो देश निर्माण गर्ने ठुलो सपना बाँकी छ। यो देशका समग्र निर्धन, उपेक्षित, पीडित, पछौटेपन बोकेर बसेका ती दाजुभाइ दिदीबहिनीहरूलाई उठाउने काम अझै बाँकी छ र त्यसका लागि हामीले आफ्नो ठाउँबाट सबैले प्रयत्न गर्न जरुरी छ र सबैभन्दा ठुलो प्रयत्न राजनीतिक नेतृत्वले गर्नुपर्ने रहेछ र उहाँहरू लाग्नुभयो भने हामी काँधमा काँध मिलाएर हामीले आफ्नो ठाउँबाट हामीले गर्न सक्छौँ। र साहित्यले वास्तवमै यो आवाजविहीनहरूको आवाज पत्रकारिता मात्रै नभएर साहित्य पनि हो जस्तो मलाई लाग्छ, जहाँ पत्रकारिताले सोझो रूपमा ल्याएर प्रस्तुत गर्छ, साहित्यले त्यसलाई घुमाउरो पाराले सन्देशमूलक व्यञ्जनात्मक रूपमा चाहिँ पस्किदिन्छ र मान्छेलाई पत्रकारिता सोझो अर्थमा पढिन्छ, सोझो अर्थमा बुझिन्छ, साहित्य व्यञ्जनात्मक रूपमा वक्रोक्तिमय भाषामा व्यञ्जनात्मक रूपमा अलङ्कारिक रूपमा बुझ्नु पर्दछ र त्यो फेरि ग्राह्य हुन्छ, त्यो प्राञ्जल हुन्छ, श्रुतिमधुर हुन्छ। त्यसैले मान्छेहरूले सुन्छन्, पढ्छन् र त्यसबाट सन्देश ग्रहण गर्छन् र आफूले कतिपय बिग्रेका मान्छेहरू सप्रिन्छन्, ओहो यो त गर्नु हुँदैन भनेर मान्छेहरू सजग हुन्छन्। साहित्य सबैभन्दा ठुलो, चाहे यसलाई गोली भन्नुहोस्, चाहे बाण भन्नुहोस्, चाहे जे भन्नुहोस्, यो चाहिँ त्यत्रो ठुलो तरबार हो। त्यसो भएर तर यस्तो तरबार कि जुन दुख्दैन, यसले पीडारहित रूपमा मिठो रूपमा मान्छेको हृदयलाई छुन्छ, मार्मिक हुन्छ। मर्मलाई छोएर यसले मान्छेको मनै परिवर्तन गर्न सक्छ। त्यसो भएर सिर्जना समाजको ऐना भन्छौँ नि हामी, यसले समाजभन्दा बाहिरको चिजलाई ल्याएर राख्दैन। हामी कोरा कल्पनालाई मात्रै हामीले साहित्यको रूपमा राख्यौँ भने मान्छेले त्यसलाई ग्रहण गर्न सक्दैन। त्यही भएर वैदिक साहित्य र लौकिक साहित्य भन्छौँ नि, वैदिक साहित्य हामीलाई किन प्रिय छैन, त्यो हामी किन बुझ्दैनौँ, किन ग्रहण गर्दैनौँ। लौकिक साहित्यमा आएपछि हामी रामायण हेर्नुहोस् कति श्रुतिमधुर छ, कति हामी घर घरमा पढिन्छ त्यो। त्यसो भएको हुनाले महाभारत त्यत्तिकै सजीव बनाएर हाम्रो घर घरमा बसेको छ। यो लौकिक साहित्य लोकमा आधारित भएर लेखियो, लोकका जिजीविसाहरू, लोकका जीवन दशाहरू, लोकका दैनिक कुराहरू, हाम्रा जीवन भोगाइहरू साहित्यभित्र आउँछन्। त्यसै भएर त्यो लौकिक साहित्य हाम्रो मनमा ग्रहण गर्ने योग्य बन्दछ र साहित्य सबैभन्दा सुन्दर छ। हामीले गर्ने सबैभन्दा उत्तम पेसा साहित्य हो, तर यही पेसा अहिले उपेक्षित छ। एउटा पत्रकार अथवा एउटा राजनीतिकर्मी अथवा एउटा अर्को कुनै पेसाकर्मी मान्छे बजारमा गयो भने उसले एकैछिनमा
लाख रुपियाँ चाहिँ सहयोग पाउन सक्छ, एउटा साहित्यकर्मी सहयोग माग्न गयो भने पाउँदैन, त्यस्तो स्थिति छ। तर यो साहित्य उपेक्षित हुँदाहुँदै पनि यसले नै समाजलाई अगाडि ल्याउँछ। जब मान्छे सबै कुराबाट चाहिँ अत्यन्तै कुण्ठित भएर बसेको हुन्छ अनि ऊ साहित्य हेर्छ। किन? कुण्ठित भएको मान्छेले उसको मनलाई एक प्रकारले संयमित बनाउने काम, एक प्रकारले धैर्यशील बनाउने काम यो साहित्य सिर्जनाले गर्छ। त्यसो भएर साहित्य अत्यन्तै महत्त्वपूर्ण छ। यो साहित्य सिर्जनामा जो लागेका छन् त्यसैले भनिएको छ, पुराणमा पनि भनिएको छ, यो कवि भनेका कविलाई विष्णुको रूपमा लिन्छ। विष्णु भनेको हामी ईश्वर भन्छौँ नि। त्यसो भएर कविले पक्षपाती भएर लेख्नु हुँदैन, निष्पक्ष भएर लेख्नुपर्छ, समाजका कुरालाई ल्याइदिनुपर्छ अगाडि। त्यही अर्थमा सायद कविलाई ईश्वरको रूपमा लिएको छ, ब्रह्माको रूपमा लिएको छ। र कविले त्यो जब त्यो अर्थलाई आफूमा समाहित गरेर लेख्न सक्छ अनि त्यो स्रष्टा, त्यो सर्जक साँच्चीकै स्रष्टा बन्छ र त्यसको सिर्जना पनि साँच्चीकै सिर्जना बन्छ। प्रसङ्ग मलाई दिमागमा आयो, हामीले लेखनाथ पौडेलका सिर्जनाहरू तपाईँ हामी सबैले पढ्यौँ, अत्यन्तै उत्कृष्ट छन्, विशिष्ट छन्। तर मान्छेले त देवकोटा नै भन्छन् नि। किन भन्छन् भन्दा उनले कहिल्यै पनि शासकका कविता लेखेनन्, तर लेखनाथ पौडेलले धेरै प्रशासकका कविता लेखे। माधव घिमिरेलाई धेरै मान्छेहरूले, कतिपय मान्छेहरूले आलोचना गरे, किन गरे? कैयौँ पटक उहाँले शासकका कविता पनि लेख्नुभयो, तर देवकोटाले कहिल्यै पनि शासकका कविता लेख्नु भएन। त्यसो भएर जनताका कविता लेख्नुभयो, जनताका विरोधीहरूको प्रति व्यङ्ग्य गरेर उहाँले कविता लेख्नुभयो। त्यसो भएर जनताको सर्जक, जनताको कवि, जनतालाई केन्द्रबिन्दुमा राखेर लेख्ने लेखकलाई नै मान्छेले चाहिँ रुचाउँदा रहेछन् र उनी नै लोकप्रिय हुँदो रहेछन्। जस्तो भानुभक्तले जनतैका कविता लेखेका हुन्। वास्तवमा त्यतिखेरको समाजलाई अनुशासित बनाउन, त्यतिखेरको समाजमा एउटा एक प्रकारको शासन व्यवस्था कायम गर्न, भनौँ न समाजका विकृति विषयलाई हटाउन उनले जुन प्रकारको एउटा विभिन्न उसमा, चाहे नैतिक शिक्षाको रूपमा होस्, चाहे प्रश्नोत्तरको रूपमा होस्, चाहे वधु शिक्षाको रूपमा होस्, उनले लेखेर रामायण जस्तो उत्कृष्ट महाकाव्य लेखे। हामी किन भानुभक्तलाई सम्झिन्छौँ? भानु जयन्ती सारा दुनियाँ बच्चादेखि बुढासम्मको दिमागमा छ, मन मस्तिष्कमा छ। देवकोटा अहिले 100औं महाकविहरू छन्, तर महाकवि कसैलाई भन्दैन जनताले, महाकवि देवकोटालाई नै भन्छन्। त्यसो भएर जनतालाई केन्द्रबिन्दुमा राखेर रचना गर्नु पर्दो रहेछ। त्यो नै जनताको प्रतिनिधि लेखक हुँदो रहेछ भन्ने मलाई लागेको छ। म एउटा प्रसङ्ग मलाई आयो, हामी 6 जना दाजुभाइ, मेरा पनि दिदीबहिनीहरू हुनु भएन, मेरो आफ्ना पनि 2टा छोरा छोरी त्यसपछि जन्माइएन, किनभने अहिलेको समय परिस्थिति अनुसार 2-3मा जानु पनि त्यति उपयुक्त लागेन, सायद प्रकृतिले छोरी दिएन। तर श्रीमती घरमा आउँदाखेरि जसरी उहाँ रुनुभयो अथवा समाजका छोरीहरूलाई बिदाई गरेर जसरी पठाइन्छ, एउटा त्यो अनुभूति एउटा तीव्र मेरो मनमा पनि बसेको छ। र मैले छोरी बिदाईको पनि कस्तो हुन्छ होला अनुभूति भनेर मैले कविता लेखेको छु। अहिले यो घरमा यो कोरोनाको लकडाउनको बिचमा मैले लेखेको कविता हो। धेरै मान्छेहरूले यसलाई मन पराइ पनि दिनुभएको छ। हाम्रो रित्तलको अजस्र ममता पोखेर काया दियौँ, कौनै कष्ट भएन लाख सुखमा राखेर माया दियौँ। छोडी काख लिएर आशिष सुता जाऊ पराई घर, तिम्रो जीवन सात रङ्ग भरियोस् कर्तव्य आफ्नो गर। खेल्थ्यौ आँगनमा सधैँ छुनमुने बन्दै रमाइकन, हिँड्थ्यौ टुकटुक पाउले सँगसँगै औँलो समाइकन। बस्थ्यौ काखभरि पढाइ सकिए फर्केर आइकन, कोदेला अब प्यासमा जलकठै बाबा रमाइकन। जे गर्दा पनि सम्झने जननीको के हाल होला अब, तिम्रो स्वर सुनिन्न क्यार घरका कोठाहरूमा अब। बाँच्ने आशा हुँदो रहेछ घरमा सन्तान हुन्छन् जब, छोरी एक थियौ र यो घर थियो शून्यै बनायौ अब। भान्सामा भरथे गगर्छ कसले
को दिन्छ है औषधि आमा भन्छ र गेटबाट अब कोही आवाज गुन्जन्छ कि हाम्रो यो मनको व्यथा विरहको यो आँसुले धुन्छ कि आमाको मन थामिँदैन कुप्रथा फेरेर फेरिन्छ कि यो छोरीलाई बिदाई गरेर अर्का घर पठाउने प्रथा फेरिन्छ कि भनेर मैले प्रश्न गरेको छु। तिम्रो शैशवमा किशोर वयमा सम्पूर्ण माया दियौँ इच्छा पूर्ण गर्यौँ सबै सुख दियौँ वात्सल्य छाया दियौँ जाऊ जीवनमा सदा सुख मिलोस् सौभाग्यको कामना टुक्रायो मुटुको पठाऊ कसरी धरती तिमी फाटन जाऊ जीवनमा सदा सुख मिलोस् सौभाग्यको कामना टुक्रायो मुटुको पठाऊ कसरी धरती तिमी फाटन। छोरी बिदाई गर्दाखेरिको एक प्रकारको अनुभूति मैले यहाँ प्रस्तुत गरेको छु। अब म एउटा कवितासम्म सुनाउने छु। त्यसभन्दा अगाडि हामी साँच्चीकै भन्ने हो भने यस्तो सङ्क्रमणकालीन युगमा छौँ। हामीले 36 सालको आन्दोलन, 40 सालको बाढी, 45 सालको भूकम्प, 72 सालको महाभूकम्प, 47 सालको आन्दोलन, 62 सालको महाआन्दोलन भनौँ, जनयुद्ध, मधेस युद्ध सबै हामीले देख्यौँ र अहिलेको कोरोना पनि हामीले देख्यौँ। यति सबै भोग्दा भोग्दै पनि हाम्रो समाज अझै पनि विकृति विसङ्गति र विभेदहरूबाट असमानताहरूबाट माथि उठ्न सकेको छैन र त्यसो भएर यो असमानताहरूलाई चिर्ने काम हामीले घर घरबाट गर्न सक्नुपर्छ। मैले यो प्रसङ्गमा अलिकति के भने तपाईँ सँगसँगैका साथीहरू मेरो श्रीमती म्याडमसँगै पढेँ। म सिङ्गल डिग्री हो, म एमए बिएड मात्रै छु, तर म्याडमले डबल डिग्री पढ्नुभयो, एमए एमएड दुईवटा डिग्री पढ्नुभयो, बिएड पनि पढ्नुभयो। हामीले घर घरमै हामीले लैङ्गिक समानताका लागि र अन्य समानताका लागि घर घरबाटै प्रयत्न गऱ्यौँ भने मात्रै हामी समाजलाई एउटा समतामूलक बनाउन सक्छौँ। मैले के देखेको छु भने एउटा छोरा र एउटा छोरी छ। छोरो बोर्डिङ स्कुलमा पढ्छ, छोरी सरकारी स्कुलमा पढ्छे। मैले आफ्नै आँखा अगाडि आफ्नै छोराछोरी जस्तै आफूले संरक्षण गरेका घरमा एक दिन म गएँ। छोरोलाई तरतर झिकेर आमाले दुध हालिदिनु भयो डाडुभरि, छोरीलाई दिनु भएन। एकछिनसम्म हेरेँ, मेरो मनले मानेन। नानीलाई खोइ त भने, मुख उता फर्काएर नानी खान्ने भन्नुभयो। मलाई साह्रै बिझायो। दिएपछि खान्छ कि खाँदैन, दिनु पर्यो हामीले। हाम्रो समाज यस्तो छ, हामी जतिसुकै आदर्शका कुरा गरे पनि समाजलाई हामीले अझै समतामूलक बनाउन सकेका छैनौँ। त्यस कारणले धनी धनी हुँदै गएका छन्, गरिब गरिब हुँदै गएका छन्, सामन्तीहरू अझ सामन्ती हुँदै गएका छन्, जो कमजोर छन् तिनी कमजोर हुँदै गएका छन्। यसलाई हामीले चिर्नुपर्छ भन्ने म अन्त्यमा तपाईँ मार्फत, यो च्यानल मार्फत म सन्देश दिन चाहन्छु। र एउटा चाहिँ अन्तिममा एउटा कविता, जिन्दगी के हो त भन्ने सन्दर्भमा। यात्रा जिन्दगी हो बग्ने पानी जस्तै निरन्तर, समुद्री छाला जस्तै हुन् सुख दुःख निरन्तर। यात्रा जिन्दगी हो बग्ने पानी जस्तै निरन्तर, समुद्री छाला जस्तै हुन् सुख दुःख निरन्तर। हरियो जिन्दगी खोज्दै बिर्सँदै दुःखका क्षण, समुद्री छालामा भेटेँ मैले सुन्दर जीवन। जिन्दगी सजिलै बित्ने रहेछ जाने बिताउन, दिई सम्पूर्णता हामी सक्छौँ दिव्य बनाउन। सुख खोज्दै तिमी गर्छौ दुःख मात्रै निरन्तर, बिताई दुःखमा देह खोजेको सुख मिल्छ र। सुख खोज्दै तिमी गर्छौ दुःख मात्रै निरन्तर, बिताई दुःखमा देह खोजेको सुख मिल्छ र। नीलो समुद्रको छाल सूर्यको उदयोत्सव। मैले यो उहाँ दक्षिण भारत जाँदाखेरि कन्याकुमारीमा त्यो दृश्य मैले देखेको। नीलो समुद्रको छाल सूर्यको उदयोत्सव, मोती टिप्दै किनारामा प्रकृतिसँग खेल्दछ। सबै बिर्सेर यो मान्छे पिउँछ सौन्दर्यको रस, एकै क्षण बसे मात्र अनन्त सुख मिल्दछ। तारा टिप्न तिमी खोज्छौ सक्ने मात्र तिमी गर,
तारा टिप्न तिमी खोज्छौ, सक्ने मात्र तिमी गर। ससाना खुसीमा भेट्छौ, जीवन आनन्द सुन्दर। ससाना खुसीमा भेट्छौ, जीवन आनन्द सुन्दर। श्रद्धा वात्सल्य पोखेर बनाऊ घर मन्दिर। श्रद्धा वात्सल्य पोखेर बनाऊ घर मन्दिर। ससाना खुसीमा भेट्छौ, जीवन आनन्द सुन्दर। परिवारसँगै हाँसौँ, अर्को सुख कतै छ र। परिवारसँगै हाँसौँ, अर्को सुख कतै छ र। जित्ने इच्छा अरूलाई, अकुत धन लालसा। जित्ने इच्छा अरूलाई, अकुत धन लालसा। यिनैले ल्याउँछन् नित्य मान्छेमा दुःख औ दशा। मिल्छ स्वर्गीय आनन्द बागमा वनकुञ्जमा। उज्यालो मनमा खुल्छन् सुखका कण दिनदिन। मिल्छ स्वर्गीय आनन्द बागमा वनकुञ्जमा। उज्यालो मनमा खुल्छन् सुखका कण दिनदिन। धन्यवाद। रचना